आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी सबै नेपालीहरू होली पर्व मनाउने क्रममा छौँ। सबै ठाउँमा जम्मा भएर चोक चोक गल्ली गल्लीमा जम्मा भएर हामी होली पर्व मनाइरहेका छौँ। होली पर्व मनाइराख्दाखेरि हामी होली कसरी मनाउँदै आएका छौँ र यसको विशेषताहरू के हो, कसरी सुरुवात भयो भन्ने विषयमा पक्कै पनि हामी सबैजना जानकार छैनौँ। त्यस कारणले गर्दाखेरि मैले विभिन्न सामग्रीहरू, विभिन्न स्रोतहरूबाट चाहिँ सामग्रीहरू जुटाएर यहाँहरूको माझमा त्यही जानकारी दिने प्रयास गरिरहेको छु। होली विशेष गरी नेपाली तथा भारतीय अर्थात् हिन्दूहरूको प्रमुख चाड मानिन्छ। हिन्दू संस्कृतिमा यो पर्व प्रत्येक वर्षको फाल्गुन शुक्ल पूर्णिमा अर्थात् होली पूर्णिमाको दिन मनाइन्छ। यो नेपाल, भारत तथा अन्य राष्ट्रमा रहेका हिन्दूहरूको एउटा महत्त्वपूर्ण चाड मानिन्छ। साँच्चीकै दर्शकवृन्द, त्रेता युगमा भगवान् विष्णुको परम भक्त प्रह्लादसँग होलीलाई जोडेर हेरिन्छ। हिरण्यकश्यपका पुत्र प्रह्लादले उनको आफ्नै फुपू होलिकाले आगोमा भस्म पार्न लाग्दा उनी आफै आगोमा भस्म भएकी थिइन् र त्यही दिनदेखि होलिका पर्व पदार्पण भएको मानिन्छ। यो चाड वसन्त ऋतुमा फाल्गुन महिनामा मनाइन्छ। होली रङहरूको चाड हो। होलीको दिन मानिसहरूले एक अर्काप्रति विभिन्न प्रकारका रङहरू हालेर एक अर्कालाई रङ्गीन बनाउँछ। होली पर्व मनाउनुको पौराणिक कारण र इतिहास छ। होली खेल्ने दिनभन्दा एक दिन पहिला राति होलीका दहन गरिन्छ। राति होलीका दहन गरिसकेपछि बिहान पानीमा रङ घोलेर एकअर्कालाई फाल्ने चलन छ, एकअर्कामाथि छ्याप्ने चलन छ। सानो सानो नानीहरूदेखि वृद्ध वृद्धसम्म सबैले होलीको मजा लिने गर्दछन्। युवा युवतीहरू गीत गाउँदै नाच्दै होली खेल्छन् भने भनिन्छ कि होलीको दिन पुरानो कटुता समाप्त गरेर दुश्मनी बिर्सेर मान्छे एक अर्कासित मिल्छन्। यस पर्वलाई फाल्गुनको महिनामा मनाउने यसलाई फगुवा पनि भनिन्छ। होली पर्व घर परिवार साथीभाइ आपसमा रङहरू रङ्गिएर रङमा रङ्गिएर उल्लासपूर्ण बनाउने मनाउने चलन छ। फाल्गुन पूर्णिमाको अवसरमा पहाडदेखि तराई र गाउँदेखि सहरसम्मका केटाकेटी युवा युवती तथा प्रौढहरू हुल्का तथा जठाहरू हातमा रङ र रङ्गीन घोल पदार्थ लिएर गाउँदै बजाउँदै रमाइलो हो हल्ला गर्दै आपसी ऋषिबीहरूलाई बिर्सेर उत्साह र उमङ्गका साथ मनाउने यो रङ्गीन पर्वको रूपमा हामीले लिने गर्छौँ। फाल्गुन शुक्ल अष्टमीको दिन काठमाडौँको बसन्तपुर दरबार अगाडि चिर विशेष रूपले सजाएको लिङ्गो थालेपछि, लिङ्गो गाडेपछि होली सुरु भएको मानिने फागु पर्व पूर्णिमाको राति उक्त चिर लिङ्गोलाई ढालेर जलाएपछि समाप्त भएको मानिन्छ। आदरणीय दर्शकवृन्द, मैले यहाँहरूको माझमा होलीको विशेषताको बारेमा जानकारी गराइसकेँ। सुनेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।